हेलो डियर स्टुडेन्ट्स, आज हामीले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको क्लास 12 को एनईबी को जुन क्वेश्चन्स बैंक छ हामी त्यसबाट सोल्युसन गर्नेछौँ। हेर्नु क्वेश्चन्स नम्बर 1 मा हेर्नु 2080 मा सोधेको क्वेश्चन हो। यो क्वेश्चनमा के भनेको छ भने 1 नम्बरको सोल्युसन क्याल्कुलेट द सेल्फ इन्डक्टेन्स अफ अ कोइल। सेल्फ इन्डक्टेन्स निकाल्न भन्छ, मतलब यल निकाल्न भन्छ। एन्ड नम्बर अफ टर्न्स तपाईले 100 दिएको छ, हेर्न सक्नुहुन्छ। करेन्ट 2 एम्पियर दिएको छ, करेन्ट दिएको छ 2 एम्पियर। म्याग्नेटिक फ्लक्स दिएको छ तपाईलाई कति 5 × 10⁻³ वेबर दिएको छ, यति तपाईले दिएको छ। अनि सेल्फ इन्डक्टेन्स निकाल्न भन्छ। त वी हेभ हामीले थाहा छ। हेर्नु सबभन्दा मोस्ट इम्पोर्टेन्ट फर्मुला तपाईलाई के याद हुनु पर्यो भने ध्यान दिनु। हेर्नु phi = Li, phi = Li हुन्छ। phi भनेको म्याग्नेटिक फ्लक्स, यल भनेको सेल्फ इन्डक्टेन्स, आई भनेको करेन्ट फ्लोइङ थ्रु कंडक्टर। यदि n वटा नम्बर अफ टर्न्स छ भने phi = n टाइम्स Li हुन्छ। त वी हेभ phi = n Li गर्नु। अनि phi भनेको म्याग्नेटिक फ्लक्स हो, अनि n भनेको नम्बर अफ टर्न्स हो, l भनेको सेल्फ इन्डक्टेन्स हो, आई भनेको करेन्ट थ्रु कंडक्टर हो। अनि यहाँबाट तपाईले यल निकाल्न भन्छ। त l = के हुन्छ phi अपन तलमा गइदिन्छ n अनि i। phi भनेको कति छ 5 × 10⁻³ भइहाल्यो। नम्बर अफ टर्न्स कति छ 100 छ। करेन्ट भनेको तपाईको 2 एम्पियर छ। त हेर्नु 5 × 10⁻³ तलमा आइहाल्यो 200, ठीक छ। अब हेर्नु त 5 × 10⁻³ 200 भनेको कति हुन्छ 2 × 10⁻² हुन्छ। त यहाँबाट हेर्नु 2 यहाँ 2.5 ले कट्छ हैन। त 2.5 मल्टिप्लाई अब 10⁻³ छ, यता तलमा ध्यान दिनु, तलमा 10⁻² छ, माथि -3 छ, तल आउँदा कति भइदिन्छ 5 भइदिन्छ। यति हुन्छ हैन। हाम्रो क्याल्कुलेसन गर्नु जति हुन्छ त्यति हेनरी हाम्रो आन्सर हुन्छ। अहिले मसँग क्याल्कुलेटर एभाइलेबल छैन, म तरिका भनिदिए। म्याग्नेटिक फ्लक्स दिएको छ, नम्बर अफ टर्न्स दिएको छ, करेन्ट दिएको छ। 100 × 200 गर्नु, 200 भनेको 2 × 10⁻² भइहाल्यो। अनि काट्नु, माथि 5 छ भने 2.5 जान्छ माथि, अनि तलमा 10⁻², अनि यो -3 तल आउँछ। त तल आउने बित्तिकै के हुन्छ माइनस, त 10⁻5 भइहाल्यो, ठीक छ। यसरी तपाईँ यति हेनरी आन्सर हुन्छ। सेल्फ इन्डक्टेन्सको युनिट हुन्छ हेनरी। त्यस्तै क्वेश्चन्स नम्बर 2 मा हेर्न सक्नुहुन्छ तपाईँ हैन सोल्युसन के दिएको। क्वेश्चन्स नम्बर 2 तपाईले 2080 मै सोधेको क्वेश्चन हो। के दिएको छ भने अ स्टेप डाउन ट्रान्सफर्मर कन्भर्ट्स अ भोल्टेज अफ 2200 × 220। ध्यान दिनु, ट्रान्सफर्मर दिएको छ अनि के भन्छ यति भोल्टेजलाई यतिमा कन्भर्ट गर्छ अरे। मतलब सुरुको भोल्टेज यो हो इनपुट भोल्टेज, मतलब प्राइमरी कोइलको भोल्टेज दिएको छ। यो प्राइमरी कोइलको भोल्टेज दिएको छ, यो सेकेन्डरी कोइलको भोल्टेज दिएको छ तपाईलाई, ठीक छ। अनि ट्रान्सफर्मर स्टेप डाउन हो। स्टेप डाउनको मतलब के हुन्छ ध्यान दिनु। हेर्नु यस्तो हुन्छ नि, ट्रान्सफर्मर भनेको तपाईको यस्तो फिगर हुन्छ। यो प्राइमरी स्टेप डाउन भन्नु भने प्राइमरी कोइलमा धेरै कोइल हुनु, प्राइमरी कोइलमा धेरै कोइल हुनु, सेकेन्डरीमा थोरै कोइल हुनु हैन, यस्तो हुन्छ। अनि प्राइमरीमा धेरै भोल्टेज, अनि यो धेरै भोल्टेजलाई कम भोल्टेजमा कन्भर्ट गरिदिन्छ। त्यसलाई नै हाम्रो के भन्छ स्टेप डाउन ट्रान्सफर्मर भन्छ। यो सेबोको थ्योरिटिकलमा पढाइसकेको छु। नम्बर अफ टर्न्स इन प्राइमरी कोइल, प्राइमरी कोइलको नम्बर अफ टर्न्स तपाईले दिएको छ क्वेश्चनमा कति दिएको छ तपाईको 5000 नै दिएको छ, ठीक छ। अनि तपाईको इफिसिएन्सी अफ ट्रान्सफर्मर दिएको छ 90%, ठीक छ। अनि आउटपुट पावर, त पावर दिएको छ कति आउटपुट पावर दिएको छ तपाईलाई कति दिएको छ 8 किलोवाट, मतलब 8000 वाट हुन्छ। त अब हामीले थाहा छ, ध्यान दिनु। क्वेश्चन 1 नम्बरमा के निकाल्न भन्छ तपाईलाई नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल एनएस निकाल्नु पर्छ। नम्बर 2 मा के निकाल्न भन्छ इनपुट पावर निकाल्न भन्छ, ठीक छ। ध्यान दिनु, हाम्रो र्यापिड रिभिजन कोर्स चल्दैछ। कुन कोर्स चल्दैछ र्यापिड रिभिजन कोर्स चल्दैछ, र्यापिड रिभिजन। त्यसैले म क्याल्कुलेटर तपाईहरु आफै गर्नु, म सबैको प्रोसेस डिल टु डिल एकदम डिटेल भनिदिन्छु। तपाईहरु बाँकी काम अलिकति आफू पनि मेहनत गर्नु। हेर्नु अरु सर जस्तो म सबै न्यूमेरिकल लाइनवाला गर्दिन म, ठीक छ। म देखाइदिन्छु अनि त्यो अनुसार गर्नु। ध्यान दिनु। हेर्नु त वी हेभ ट्रान्सफर्मरको लागि जहिले पनि एउटै फर्मुला हुन्छ, जहिले पनि याद राख्नु NS/NP = ES/EP। मतलब के भयो नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल बाइ नम्बर अफ टर्न्स इन प्राइमरी कोइल। त्यसपछि भोल्टेज इन सेकेन्डरी कोइल बाइ भोल्टेज इन प्राइमरी कोइल हुन्छ, ठीक छ। त और नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल हामीलाई थाहा छैन। प्राइमरी कोइल तपाईलाई 5000 दिएको छ,
अनि सेकेन्डरी कोइलको भोल्टेज तपाईँले 220 दिएको छ, प्राइमरी कोइलको भोल्टेज दिएको छ 2200। त यहाँबाट निकाल्न सक्नुहुन्छ नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल भनेको यो 220, यो मल्टिप्लाई यता जान्छ 5000 जान्छ, अनि तलमा आइदिन्छ कति 2200 आइदिन्छ। ठिक छ, एउटा जिरो कटो, एउटा जिरो फेरि कटो, 22 पनि कटो। ठिक छ, अनि कति बच्छ हाम्रो 500, मतलब नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल कति हुन्छ 500 हुन्छ। यसरी हामी नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल हामी निकालिसक्यो। ठिक छ, अब निकाल्न भन्दैछ इनपुट पावर निकाल्न भन्दैछ। त ध्यान दिनु, इनपुट पावर निकाल्नुभन्दा पहिला हामी के गर्छौँ ध्यान दिनु। हेर म यता गरिदिन्छु हैन, ध्यान दिनु, एकदम सजिलो छ। के ध्यान दिनु हाम्रो त इफिसियन्सी भनेको के हुन्छ थाहा छ, आउटपुट पावर बाई इनपुट पावर इन्टु 100%। इफिसियन्सी बराबर आउटपुट पावर कति छ हाम्रो 8000 वाट छ। इनपुट पावर निकाल्न भन्दैछ, इनपुट पावर निकाल्न भन्छ इन्टु 100%, अनि इफिसियन्सी दिएको छ 90% इक्वल टु 8000 भाइ। ध्यान दिनु, हेर्नु आउटपुट पावर जब भन्छ नि, आउटपुट पावर त फर्मुला के हुन्छ, पावर भनेको जहिले पनि याद राख्नु करेन्ट इन्टु भोल्टेज। पावर भनेको के हुन्छ करेन्ट इन्टु भोल्टेज, त्यो जहिले याद राख्नु। त आउटपुट पावर भनेको आउटपुट करेन्ट, मतलब करेन्ट इन सेकेन्डरी कोइल, भोल्टेज इन सेकेन्डरी कोइल। त करेन्ट इन सेकेन्डरी कोइल भनेको आइएस, भोल्टेज इन सेकेन्डरी कोइल भनेको इएस। त्यस्तै इनपुट पावर भनेको के हुन्छ, इनपुट पावर भनेको के हुन्छ भन्नु त, करेन्ट इन प्राइमरी कोइल, करेन्ट इन प्राइमरी कोइल मतलब करेन्ट इन प्राइमरी कोइल, अनि भोल्टेज सरी इनपुट पावर डाइरेक्टै निस्किहाल्छ, दिमागै लगाउनु पर्दैन। ध्यान दिनु, म अरू क्वेसनमा गर्नुपर्छ कि म यसै क्वेसनमा गर्न थालेको थिएँ, केही दिमाग लगाउनु पर्दैन। इनपुट पावर डाइरेक्टै निस्किहाल्छ 100%, पर्सेन्टेज कटो, यहाँ कति हुन्छ ध्यान दिनु तपाईँहरू हैन। हेर्नु यो इनपुट पावर यहाँ आउँछ, इनपुट पावर इक्वल टु इनपुट पावर यहाँ गयो भने यहाँ कति हुन्छ 8000, तलमा यो 90 आइदिन्छ, अनि यता यो 100 छँदैछ। यसरी हामी इनपुट पावर निकाल्न सक्छौँ। इनपुट पावर हाम्रो कति आइदियो ध्यान दिनु, त एउटा जिरो कटो, कति बच्यो माथि 8 1 2 3, एउटा 4टा जिरो बच्यो, तलमा बच्यो 9। ठिक छ, त जति हुन्छ त्यति निकालिहाल्नु। यो हाम्रो कति आउँछ वाटमा आउँछ। ठिक छ, यसरी हामी इनपुट पावर निकाल्न सक्छौँ। अब त्यस्तै ध्यान दिनु, क्वेसन्स नम्बर 3 मा सोलुसन 2079 मा सोधेको क्वेसन हो तपाईँलाई। अ कोइल हैज 5000 टर्न्स, नम्बर अफ टर्न्स दिएको छ 5000। व्हाट इज द इएमएफ इन्ड्युस्ड इन द कोइल, इएमएफ निकाल्न भन्दैछ। म्याग्नेटिक फ्लक्स तपाईँलाई दिएको छ कति, म्याग्नेटिक फ्लक्स दिएको छ 8 × 10⁻⁻4 दिएको छ। वेबर, म्याग्नेटिक फ्लक्सको युनिट के हुन्छ वेबर हुन्छ। टाइम तपाईँलाई दिएको छ 0.1 सेकेन्ड दिएको। ठिक छ, इएमएफ निकाल्न भन्छ त इएमएफ इक्वल टु व्हाट, त वी हेभ, हामीलाई के थाहा छ ध्यान दिनु, फ्रम फ्याराडेज ल, फ्रम फ्याराडेज ल के थाहा छ, इएमएफ इक्वल टु के हुन्छ रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स, रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स। अनि यनवटा टर्न छ भने अगाडिमा यन लगाइदिनु, कति हुन्छ यन भनेको तपाईँको 5000, अनि चेन्ज इन म्याग्नेटिक फ्लक्स कति छ 8 × 10⁻⁻4, टाइमको चेन्ज कति छ 0.1 दिएको छ। ठिक छ, त अब ध्यान दिनु तपाईँहरू, हाम्रो लगभग भइहाल्यो। ध्यान दिनु, यहाँबाट तपाईँहरू गर्न सक्नुहुन्छ हैन। तपाईँहरू गर्नु कति निस्किन्छ भने इएमएफ इक्वल टु हाम्रो कति आउँछ 40 आउँछ, एन्सर हुन्छ भोल्टमा। इएमएफको एन्सर हुन्छ भोल्टमा, त्यसैले हाम्रो 40 भोल्ट तपाईँको यसरी निकाल्न सक्नुहुन्छ। ठिक छ नि, जतिखेर पनि इएमएफ निकाल्न भन्नु ध्यान दिनु। इएमएफ भन्नु भने यदि त्यहाँ म्याग्नेटिक फ्लक्स भने के हुन्छ चेन्ज, रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स विथ रिस्पेक्ट टु टाइम। अनि यनवटा टर्न छ, यनवटा नम्बर अफ टर्न्स छ, त अगाडिमा यन लगाइदिनु भइहाल्यो। ठिक छ नि, यसरी हामी गर्न सक्छौँ। हाम्रो क्वेसन भइसक्यो। अब त्यस्तै ध्यान दिनु, हामी अब क्वेसन्स नम्बर 5 मा ध्यान दिनु। क्वेसन्स नम्बर 5 सोलुसन 2076 तिर सोधेको क्वेसन हो। क्वेसन के हो भने द म्याग्नेटिक फ्लक्स परपेन्डिकुलर टु अ प्लेन इज गिभन। म्याग्नेटिक फ्लक्स तपाईँलाई दिएको छ 4t² + 5t + 2 दिएको छ। अनि वेयर
वेयर फाई इन वेबर, वेबर भने के हो म्याग्नेटिक फ्लक्सको युनिट हो एन्ड टी इन सेकेन्ड मतलब टाइम सेकेन्डमा दिएको छ, म्याग्नेटिक फ्लक्स वेबरमा दिएको छ। क्यालकुलेट द म्याग्निट्युड अफ इन्स्टान्टेनियस इएमएफ, इएमएफ निकाल्न भन्छ एट 2 सेकेन्ड एट टी इक्वल टु 2 सेकेन्ड। ठिक छ, त अघि नै मैले भने त्यो वी हेभ, हामीलाई थाहा छ फ्रम फ्याराडेज ल, फ्रम फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन के थाहा छ, इएमएफ इक्वल टु रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स। ठिक छ, त इएम भनेको रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स, म्याग्नेटिक फ्लक्स कति दिएको छ तपाईँलाई 4t² + 5t + 2 अनि तलमा टाइम अहिले पहिला डेरिभेटिभ गरिहाल्नु, इक्वल टु कति भ्यालु तपाईँको हेर्नु 4 को 4 t² को डेरिभेटिभ 2t प्लस 5t को डेरिभेटिभ 5, 2 भनेको कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको डेरिभेटिभ कति हुन्छ 0 हुन्छ। इएमएफ कति तपाईँलाई आइदियो 4 अनि 2 जा 8t + 5 आइदियो अनि एट टी इक्वल टु 2 सेकेन्ड। जब टाइम 2 सेकेन्ड भयो भने इएमएफ कति हुन्छ 8, टी को ठाउँमा 2 हालिदिनु + 5, त 8 दुना 16 अनि +5 मतलब कति भयो 21, त 21 के आइदिन्छ हाम्रो इएमएफको एन्सर केमा हुन्छ भोल्टमा, 21 भोल्ट आइदियो। यसरी हामी गर्न सक्छौँ, हाम्रो एन्सर पनि यतिकै छ। ठिक छ, अब हामी जान्छौँ क्वेसन्स नम्बर 6, ध्यान दिनु क्वेसन्स नम्बर 6 तिर ध्यान दिनु। क्वेसन्स नम्बर 6 तपाईँलाई 2075 तिर सोधेको क्वेसन हो। अ स्ट्रेट कन्डक्टर अफ लेन्थ 25 सेन्टिमिटर, कन्डक्टरको लेन्थ दिएको छ 25 सेन्टिमिटर मतलब 0.25 मिटरमा हुन्छ। त्यस्तै स्पिड दिएको छ तपाईँको भेलोसिटी 10 मिटर पर सेकेन्ड अनि एङ्गल तपाईँलाई कति दिएको छ 45 डिग्री दिएको छ अनि तपाईँको यो म्याग्नेटिक फिल्ड दिएको छ 10 टेस्ला अनि इएमएफ इन्ड्युस्ड, इएमएफ निकाल्न तपाईँलाई भने ध्यान दिनु। मैले डेरिभेसन पढाउँदाखेरि नै भनेको छु मोसनल इएमएफ च्याप्टरमा सबभन्दा बढी इम्पोर्टेन्ट छ भनेर, अनि मैले यसको सर्ट्स भिडियो पनि बनाएको थिएँ। ध्यान दिनु, जब हाम्रो कुरा कन्डक्टरको आउँछ, जब हाम्रो कुरा कन्डक्टरको आउँछ म्याग्नेटिक फिल्डको आउँछ, कन्डक्टरको आउँछ म्याग्नेटिक फिल्डको आउँछ हैन, म्याग्नेटिक फिल्ड मतलब मोसन गर्दैछ, इएमएफ त हामीलाई के थाहा हुनु पर्यो 9। इएमएफ भनेको के हुन्छ BLV साइन थीटा, बी भनेको म्याग्नेटिक फिल्ड 10 दिएको छ, लेन्थ भनेको तपाईँको 0.25 दिएको छ, बी भनेको म्याग्नेटिक फिल्ड 10 लेन्थ भनेको 0.25 दिएको छ अनि भेलोसिटी कति छ तपाईँलाई भेलोसिटी कति छ 10 मिटर पर सेकेन्ड अनि साइन थीटा कति छ 45 डिग्री। त गरिहाल्नु इएमएफ इक्वल टु जति आउँछ त्यति भोल्ट हुन्छ आन्सरमा, किनभने इएमएफको युनिट केमा हुन्छ भोल्टमा। यसरी जति आउँछ त्यति गर्न सक्नुहुन्छ, सजिलो छ। ठिक छ, अब हामी त्यस्तै ध्यान दिनु हैन। अब हाम्रो क्वेसन्स नम्बर 7 ध्यान दिनु। क्वेसन्स नम्बर 7 मा 2075 मा सोधेको क्वेसन हो। सोल्युसन ध्यान दिनु, के क्वेसन दिएको छ भने अ कोइल अफ 100 टन्स, नम्बर अफ टन्स दिएको छ तपाईँको 100। ठिक छ, अनि इच अफ एरिया दिएको छ तपाईँलाई कति तपाईँलाई 2 × 10⁻³ मिटर स्क्वायर दिएको छ। रेसिस्टेन्स दिएको छ तपाईँको 12 ओहम दिएको छ। इट लाइज हरिजेन्टल प्लेन इन अ भर्टिकल म्याग्नेटिक फ्लक्स अफ डेन्सिटी, त म्याग्नेटिक फ्लक्स अफ डेन्सिटी म्याग्नेटिक फ्लक्स दिएको छ तपाईँलाई 3 × 10⁻³ वेबर पर मिटर स्क्वायर म्याग्नेटिक फिल्ड दिएको छ। व्हाट चार्ज सर्कुलेट थ्रु द कोइल, चार्ज निकाल्न हामीलाई भन्छ। ठिक छ, अनि रोटेटेड थ्रु 180 डिग्री, एङ्गल तपाईँलाई दिएको छ 180 डिग्री, चार्ज निकाल्न भन्छ। क्वेसन एक्चुअली राम्ररी पढ्नु ध्यान दिनु, के क्वेसन भनेको छ भने तपाईँलाई अ कोइल अफ 100 टन्स। ठिक छ, अनि इच अफ एरिया, इच अफ भनेको के हो यहाँ जम्मा दुईटा कोइलको कुरा आउँछ। इच भनेको इच अफ किन भन्नुहुन्छ, एउटा मात्रै भनिदियो नि, इच अफ भनेको छ, त इच अफ भनेको त्यहाँ दुईटा कोइल होला। अनि के भन्दैछ लास्टमा कि द कोइल इज रोटेटेड थ्रु 180 डिग्री एबाउट अ डायमेट्रिकल एक्सिस, डायमेट्रिकल एक्सिसबाट 180 डिग्री रोटेट गर्दैछ। मतलब सुरुमा थियो 0 डिग्री अनि त्यहाँबाट रोटेट गरेर आयो 180 डिग्री, दुईटा कोइल पुरा हुँदैछ। त हामीलाई थाहा हुनु पर्यो नाउ इएमएफ इक्वल टु के हुन्छ भने तपाईँलाई थाहा हुनु पर्यो के हुनु पर्यो भने ध्यान दिनु। तपाईँ एउटा कुरा हेर्नु, इएमएफ भनेको चेन्ज इन म्याग्नेटिक फ्लक्स के हुन्छ तपाईँलाई त्यो ध्यान दिनु। चेन्ज इन म्याग्नेटिक फ्लक्स, चेन्ज इन म्याग्नेटिक फ्लक्स, तलमा के भइदियो टाइम भइदियो। ठिक छ, त
त चेन्ज इन म्याग्नेटिक फ्लक्स। त म्याग्नेटिक फ्लक्स भने के हुन्छ तपाईँले म्याग्नेटिक फिल्ड इन्टु एरिया हुन्छ हुँदैन। अनि म्याग्नेटिक फिल्ड इन्टु एरिया अनि कस थीटा BA cos थीटा। यदि यनवटा टर्न छ भने के हुन्छ NBA cos थीटा। त्यसैले NBA cos एकचोटि 0 डिग्री 0देखि 180 रोटेट भएको छ। ध्यान दिनु क्वेसन एकदम इम्पोर्टेन्ट छ बुझ्यो नि। पहिला 0 डिग्री थियो अनि 180 डिग्रीमा रोटेट भयो। NBA cos 0 डिग्री माइनस NBA cos कति हुन्छ 180 डिग्री हुन्छ। तलमा भइदिन्छ तपाईँलाई कति टाइम भइदिन्छ। अब यन भनेको तपाईँको कमन आउँछ, बी भनेको कमन आउँछ, ए भनेको कमन आउँछ। cos 0 भनेको 1 माइनस cos 180 भनेको -1 हुन्छ। ठिक छ। तलमा भइदियो टाइम कति दिएको छ तपाईँलाई, टाइम तपाईँलाई दिएको छैन। ध्यान दिनु। अब EMA भनेको भोल्टेज, EMA भनेको के हुन्छ भोल्टेज, अनि भोल्टेज भनेको के हुन्छ करेन्ट इन्टु भोल्टेज भनेको करेन्ट इन्टु रेसिस्टेन्स। ल करेन्ट इन्टु रेसिस्टेन्स इक्वल टु NBA अनि 1 माइनस माइनस प्लस, त 1 + 1 भइदियो। तलमा आइदिन्छ कति टाइम आइदिन्छ। ठिक छ। यहाँसम्म त बुझ्नुभयो होइन। तलमा के आइदिन्छ तपाईँलाई टाइम आइदिन्छ। अब हेर्नु करेन्ट भनेको के हुन्छ पहिला यहाँ लेखिहाल्नु। EMA भनेको करेन्ट इन्टु रेसिस्टेन्स अनि हामी EMA को ठाउँमा यति लेख्यो। ठिक छ। अब त्यस्तै ध्यान दिनु। करेन्ट भनेको के हुन्छ रेट अफ फल अफ अ चार्ज। करेन्ट भनेको के हुन्छ रेट अफ फल अफ चार्ज Q/T। त Q/T इन्टु R इक्वल टु NBA। यहाँ 2 आइसकेछ अनि T आइदियो। T कटो। त यहाँ हेर्नु चार्ज भनेको कति आइदियो NBA अगाडिमा 2 लेख्नु अनि तलमा यो R तल दिइदिन्छ। ठिक छ। मतलब 2 भनेको 2, नम्बर अफ टर्न्स भनेको 100 अनि B भनेको म्याग्नेटिक फिल्ड कति छ 3 × 10⁻³ छ। एरिया कति छ तपाईँको 2 × 10⁻³ छ। तलमा रेसिस्टेन्स कति छ 12 ओहम छ। ठिक छ। देयरफोर चार्ज तपाईँ क्यालकुलेटर गरिहाल्नु। चार्ज तपाईँ कति आउँछ 10⁻⁴ कलम आउँछ। यसरी हामी चार्ज निकाल्न सक्छौँ होइन। एकदमै इम्पोर्टेन्ट क्वेसन थियो, सोध्न सकिन्छ यो पालि पनि, त्यसैले ध्यान दिएर पढ्नु होला। अब हेर्नु हामी क्वेसन्स नम्बर जान्छौँ 8 मा। अब हेर्नु क्वेसन्स नम्बर 8 हेर्नु क्वेसन्स नम्बर 8 को सल्युसन हेर्नु तपाईँहरू हेर्नु 2074 मा सोधेको क्वेसन। ध्यान दिनु। हेर्नु म यहाँ क्वेसनमा एकदमै इम्पोर्टेन्ट कुरा पहिला ध्यान दिएर पढ्नु। एन एयरक्राफ्ट विथ अ विङ स्पेन्स अफ 40 मिटर, लेन्थ कति छ 40 मिटर। ध्यान दिनु। पहिला स्पिड कति दिएको छ 1080 km/h। त स्पिड भनेको 1080 अनि मिटर पर सेकेन्ड गर्नुपर्छ त किलोमिटर र मिटरमा 1000 अनि 1 आवरलाई मिनटमा 60 फेरि मिनटमा 60 अनि सेकेन्ड हुन्छ। मतलब यो भइदियो मिटर पर सेकेन्ड। तपाईँ गर्नु यो तपाईँलाई कति आइदिन्छ तपाईँलाई 300 मिटर पर सेकेन्ड तपाईँको आइदिन्छ। ठिक छ। अनि इन द ईस्टवर्ड डाइरेक्सन एट अ कन्स्टेन्ट एल्टिट्युड इन द नर्थर्न हेमिस्फियर वेयर द भर्टिकल कम्पोनेन्ट अफ म्याग्नेटिक फिल्डको भर्टिकल कम्पोनेन्ट BV दिएको छ। ठिक छ। 1.75 × 10⁻⁵ टेस्ला तपाईँको दिएको छ। EMF निकाल्न भन्छ। ठिक छ। अब ध्यान दिनु। जब हामी एयर फ्लाइहरू कुरा गर्छौँ नि होइन त क्वेसनमा हेर्नु म्याग्नेटिक फिल्ड भर्टिकल दिएको छ कि म्याग्नेटिक फिल्ड हरिजेन्टल दिएको छ। ठिक छ नि। ध्यान दिनु। अनि EMF निकाल्दाखेरि हामी BLV जुन लिन्छौँ नि यो B भनेको भर्टिकल कम्पोनेन्ट हुन्छ। यहाँ हाम्रो भर्टिकल दिएकै छ त केही छैन। E इक्वल टु हामी के गर्छौँ नाउ E इक्वल टु BLV अनि भर्टिकल कम्पोनेन्ट लिन्छौँ। ठिक छ नि। त BLV। अब ध्यान दिनु पहिला यो गरिहाल्नु। त म्याग्नेटिक फिल्ड भर्टिकल कम्पोनेन्ट छ 1.75 × 10⁻⁵ लेन्थ दिएको छ तपाईँको कति 40 मिटर अनि भेलोसिटी दिएको छ तपाईँको 300 मिटर पर सेकेन्ड। यो सबै तपाईँ गर्नु होइन कति आउँछ भने तपाईँको म एकचोटि गर्दैछु। यो सबै गरेपछि मेरो कति आयो भने तपाईँहरू 0.21 भोल्ट आउँदैछ। ठिक छ। त तपाईँहरूको पनि सायद यति नै आएको होला, गर्न सक्नुहुन्छ एकचोटि होइन। EMF यति आयो। अब ध्यान दिनु यदि हाम्रो भर्टिकल कम्पोनेन्ट दियो भने के हुन्छ ध्यान दिनु। हेर्नु पहिलाको कोर्समा त्यो अहिले हटाइदिएको छ तर नम्बरिकल यहाँबाट सोध्छ। ध्यान दिनु। एङ्गल अफ डिप यदि तपाईँलाई भर्टिकल हरिजेन्टल कम्पोनेन्ट अफ म्याग्नेटिक फिल्ड दियो भने यदि यो दियो भने तपाईँलाई एङ्गल अफ डिप पनि दिन्छ जसलाई हामी डेल्टा भन्छौँ। यो दिएको हुन्छ बुझ्यो नि। यो दिएको हुन्छ। यहाँबाट के फर्मुला लगाउनु tan थीटा बराबर भर्टिकल कम्पोनेन्ट बाई हरिजेन्टल कम्पोनेन्ट अनि यहाँबाट
भर्टिकल कम्पोनेन्ट अफ म्याग्नेटिक फिल्ड हामी निकाल्छौँ अनि हामी गर्छौँ इएमएफ इक्वल टु बिएलबी। बी भनेको भर्टिकल कम्पोनेन्ट अफ म्याग्नेटिक फिल्ड। ठिक छ, यो क्वेसन पनि छ, म गर्छु, ध्यान दिनु। अब हाम्रो कति आयो क्वेसन नम्बर 9 मा ध्यान दिनु। सोल्युसन कति वर्षको भने 2073, ध्यान दिनु। एन्ड स्ट्रेट कन्डक्टर अफ लेन्थ दिएको छ तपाईँको 15 सेन्टिमिटर, जसलाई मिटरमा गर्दा 0.15 मिटर हुन्छ। ठिक छ, अनि त्यस्तै स्पिड दिएको छ तपाईँको कति 10 मिटर पर सेकेन्ड स्पिड दिएको छ। अनि एङ्गल दिएको छ तपाईँको 30 डिग्री। अनि म्याग्नेटिक फिल्ड तपाईँको दिएको छ 10⁻⁴ टेस्ला। अनि इएमएफ निकाल्न भने ध्यान दिनु, मैले अघि नै भनेको थिएँ जब कन्डक्टरको कुरा आउँछ, कन्डक्टरको कुरा आइदियो भने इएमएफ निकाल्न भन्यो भने एउटै फर्मुला छ, जहाँ पनि एउटै फर्मुला। नाउ इएमएफ इक्वल टु के हुन्छ बिएलभी अनि साइन थीटा। त बी भनेको म्याग्नेटिक फिल्ड 10⁻⁴, अनि एल भनेको लेन्थ 0.15, भी भनेको भेलोसिटी 10, अनि साइन थीटा भनेको 30 डिग्री। मतलब 10⁻⁴ 0.15 इन्टु 10 इन्टु साइन 30 भनेको 1/2 गर्नु। जति आउँछ नि तपाईँलाई त्यति नै के भइदियो भोल्ट भइदियो। यसरी हामी गर्न सक्छौँ। यो तपाईँको लागि म किन छोडिदिएँ भने तपाईँ कम्तीमा क्यालकुलेटर त युज गर्नुहुन्छ त्यसैले। ठिक छ, अब ध्यान दिनु। हाम्रो 9 नम्बर सको। नम्बर 10 मा ध्यान दिनु। यो कति सालमा सोधेको छ भने तपाईँलाई हैन, क्वेसन नम्बर 10 तपाईँलाई 2072 मा सोधेको क्वेसन, ध्यान दिन सक्नुहुन्छ। के दिएको छ भने तपाईँलाई क्वेसन नम्बर 10 मा तपाईँलाई अ जेट प्लेन इज फ्लाइङ ड्यु ईस्ट एट अ स्पिड अफ, स्पिड दिएको छ तपाईँलाई 1800 किलोमिटर पर आवर दिएको छ। त भेलोसिटी भनेको तपाईँको 1800 किलोमिटर पर आवर से मिटर पर सेकेन्ड गर्दा के हुन्छ 1000 ले मल्टिप्लाई गर्नु मिटरमा गइदियो। अनि 1 आवर चाहिँ 60 ले मल्टिप्लाई गर्नु मिनट, फेरि 60 ले सेकेन्डमा गइदिन्छ, मतलब मिटर पर सेकेन्ड। यसको तपाईँ गर्नु कति हुन्छ ध्यान दिनु। 1800 माथि छ 1000, तलमा 6 6 36 00, 1800 दुना 3600, अनि मतलब कति भयो 500 मिटर पर सेकेन्ड। देयरफोर भेलोसिटी आइदियो 500 मिटर पर सेकेन्ड। ठिक छ, अब ध्यान दिनु, हेर्नु यति आइदियो तपाईँले। अब भोल्टेज डिफरेन्स डेभलप्ड, भोल्टेज भनेको इएमएफ हो निकाल्न भन्दैछ। अनि तपाईँले लेन्थ दिएको छ कति 25 मिटर दिएको छ। अनि अर्थ म्याग्नेटिक फिल्ड यति दिएको छ, म्याग्नेटिक फिल्ड तपाईँलाई कति दिएको छ 5 × 10⁻⁻⁴ दिएको छ। एन्ड एङ्गल अफ डिप दिएको छ 45 डिग्री। ठिक छ, हेर्नु एङ्गल अफ डिप दियो, यसको मतलब के भयो थाहा छ कि यो हरिजेन्टल कम्पोनेन्ट अफ म्याग्नेटिक फिल्ड हो। कुन हो हरिजेन्टल कम्पोनेन्ट। हामीलाई इएमएफ निकाल्दा जुन फर्मुला पढेछौँ बिएलभी साइन थीटा पढेछौँ जुन हामी, ठिक छ नि, यहाँ हाम्रो यो जुन म्याग्नेटिक फिल्ड छ नि यो भर्टिकल कम्पोनेन्ट अफ म्याग्नेटिक फिल्ड हो, बी इन्टु बिभी हो। ठिक छ, त एङ्गल अफ डिप दिएको छ मतलब यो हरिजेन्टल होला। हामीलाई थाहा छ ट्यान डेल्टा इक्वल टु भर्टिकल कम्पोनेन्ट अफ म्याग्नेटिक फिल्ड बाई हरिजेन्टल कम्पोनेन्ट। अनि ट्यान यो भयो 45 डिग्री, यो भर्टिकल कम्पोनेन्ट बाई हरिजेन्टल कम्पोनेन्ट कति दिएको छ 5 × 10⁻⁴। अब ट्यान 45 भनेको 1 नै हुन्छ, त भर्टिकल कम्पोनेन्ट बाई 5 × 10⁻⁴। देयरफोर भर्टिकल कम्पोनेन्ट अफ म्याग्नेटिक फिल्ड कति आयो 5 × 10⁻⁴ टेस्ला आयो। ठिक छ, अब ध्यान दिनु, यो 45 डिग्री थियो भने यतिकै आयो, अरू डिग्री भएको भए त अरू आउँथ्यो नि, त्यसैले मैले यो गरेँ। ठिक छ, अब तपाईँहरू ध्यान दिनु क्वेसन नम्बर 10 मा। अब हेर्नु हाम्रो इएमएफ निकाल्न भन्दैछ, त हामीलाई थाहा छ इएमएफ इक्वल टु के हुन्छ तपाईँको बिएलभी साइन थीटा। थीटा कति दिएको छैन, त्यसैले हामी साइन थीटा नलेख्दा पनि भइहाल्यो। अनि यो भर्टिकल कम्पोनेन्ट अफ म्याग्नेटिक फिल्ड हो, यो कति आयो 5 × 10⁻⁴ आइदियो। एल भनेको लेन्थ कति छ हाम्रो, लेन्थ तपाईँलाई 25 मिटर दिएको छ, 25 मिटर। अनि भेलोसिटी कति छ तपाईँलाई 500 दिएको छ। ठिक छ, अब गर्नु तपाईँ कति आउँछ 5 × 10⁻⁴ इन्टु 25 इन्टु 500 लाई हामी लेख्छौँ 5 × 10⁻²। तपाईँ गर्नु 5 5 या 25 625 मल्टिप्लाई 10⁻² मतलब 6.25 भोल्ट आउँछ। तपाईँ के गर्नु इएमएफ इक्वल टु कति आइदियो तपाईँलाई 6.25 भोल्ट आउँछ। यसरी हामी क्वेसन नम्बर 10 पनि गर्यौँ। ठिक छ, हेर्नु त्यसैले ध्यान दिनु कि एङ्गल अफ डिप दियो मतलब यो भर्टिकल कम्पोनेन्ट नदिएर हरिजेन्टल कम्पोनेन्ट दिएको, भर्टिकल निकाल्नु 45 डिग्री छ भने त्यतिकै निस्किहाल्यो, किनभने ट्यान 45 त 1 हुन्छ। तर यदि
45 डिग्री नभएर अर्कै डिग्री भएको भए के गर्थ्यो, त्यसैले मैले तरिका देखाइदिएँ। ठिक छ। अनि इएमएफको फर्मुला जहिले पनि के हुन्छ, बिएलभी साइन थीटा। अनि यहाँ थीटा कुनै छँदै छैन, थीटा छँदै छैन क्वेसनमा पनि तपाईँलाई थीटाको कुनै कुरै गरेको छैन, त्यसैले हामी साइन थीटा नलेखे पनि भइहाल्यो, किनभने बिएलभी लेख्दा पनि भइहाल्यो होइन। अनि बिएलभी भनेको बी भनेको म्याग्नेटिक फिल्ड, एल भनेको लेन्थ, भी भनेको भेलोसिटी, अनि गरिसक्नु भइहाल्छ। ठिक छ। अब क्वेसन्स नम्बर 11 हेर्नु। क्वेसन्स नम्बर 11 तपाईँले 2072 मा सोधेको क्वेसन हो। के क्वेसन छ भने ध्यान दिनु। लङ सोलेनोइड, तपाईँको सोलेनोइडको नम्बर अफ टर्न्स दिएको छ 1000 दिएको छ। अनि त्यस्तै क्रस सेक्सन एरिया तपाईँले दिएको छ कति, 2 × 10⁻³ मिटर स्क्वायर दिएको छ। ठिक छ, क्रस सेक्सन एरिया भइहाल्यो। अनि त्यस्तै तपाईँलाई करेन्ट दिएको छ कति, तपाईँलाई 2 एम्पियर करेन्ट दिएको छ। अनि म्याग्नेटिक फिल्ड दिएको छ तपाईँलाई 52 × 10⁻³ टेस्ला। अनि सेल्फ इन्डक्टेन्स निकाल्नु भन्छ। ठिक छ। उही हिसाबले ध्यान दिनु, सबभन्दा सिम्पल फर्मुला हेर्नु। यदि यहाँ सोलेनोइडको कुरा हुन्छ भने ध्यान दिनु, हामीले के लेख्छौँ, सेल्फ इन्डक्टेन्स भनेको μ0n²A/L। तर यहाँ लेन्थ अफ कन्डक्टर यल दिएको छैन, त्यसैले हामी यो युज गर्दैनौँ। हामीलाई के थाहा छ कि म्याग्नेटिक फ्लक्स इक्वल टु के हुन्छ, एलआई हुन्छ। सबभन्दा सेल्फ इन्डक्टेन्स जुन पढाएको छु मैले, सेल्फ इन्डक्सन त्यही पढाएको थिएँ, म्याग्नेटिक फ्लक्स इक्वल टु एलआई। अनि एनवटा टर्न छ भने एनएलआई। त्यस्तै म्याग्नेटिक फ्लक्स भनेको पनि त म्याग्नेटिक फिल्ड इन्टु एरिया भेक्टर बिए हुन्छ, तर यहाँ पनि एनवटा टर्म छ भने एनबिए इक्वल टु एनएलआई भइदियो। हेर्नु, म्याग्नेटिक फ्लक्स इक्वल टु एलआई, एनवटा टर्म छ भने के हुन्छ, एनएलआई। त्यस्तै म्याग्नेटिक फ्लक्स इक्वल टु के हुन्छ, म्याग्नेटिक फिल्ड इन्टु एरिया भेक्टर बिए, एनवटा छ भने के हुन्छ, म्याग्नेटिक फ्लक्स इक्वल टु एनबिए। यहाँबाट एन र एन कटिहाल्यो, यल इक्वल टु के भइहाल्यो, यो बिए तलमा आइदिन्छ, यहाँबाट आई आइदिन्छ। बी भनेको म्याग्नेटिक फिल्ड 52 × 10⁻³ ए भनेको एरिया 2 × 10⁻³ आई भनेको करेन्ट भइहाल्यो 2 एम्पियर। यो 2 कटिहाल्यो, 2 के भइहाल्यो तपाईँलाई कटिहाल्यो। अनि तपाईँलाई जब 2 कटिहाल्यो त कति भइदिन्छ, 52 × 10⁻³ अनि -3 -6 भइदिन्छ। यो तपाईँको तल गइदिन्छ, 52/10⁻6 भइदिन्छ। अनि जति हुन्छ त्यति नै तपाईँको हेनरी आन्सर भइदिन्छ। ठिक छ, 52 भइदिन्छ। अनि जति तपाईँलाई हुन्छ त्यति नै हेनरी, किनभने इन्डक्टेन्स युनिट के हुन्छ, हेनरी हुन्छ। यति हेनरी आन्सर तपाईँलाई भइदिन्छ 11 नम्बरमा। ठिक छ। अब त्यस्तै तपाईँ हेर्नु, यहाँ क्वेसन्स नम्बर 12 मा हेर्न सक्नुहुन्छ होइन। क्वेसन्स नम्बर 12 ध्यान दिनु। हेर्नु, क्वेसन्स नम्बर 12 अनि क्वेसन्स नम्बर 5 यो दुईटा सेम छ, तपाईँ एकचोटि हेर्न सक्नुहुन्छ। अघि मैले भिडियोमा गर्थेँ, क्वेसन्स नम्बर 12 र 5 सेम छ। म्याग्नेटिक फ्लक्स तपाईँले दिएको छ कति, 4t² + 5t + 2 दिएको छ। अनि तपाईँलाई के भन्छ भने इएमएफ निकाल। कब इएमएफ निकाल, एट टाइम t = 3 सेकेन्ड दिएको छ। ठिक छ। अघि क्वेसन्स नम्बर 5 मा दिएको थियो टाइम t = 2 सेकेन्ड दिएको थियो 5 नम्बरमा, तर यहाँ टाइम t = 3 दिएको छ। सिम्पल छ। इएमएफ भनेको के हुन्छ हामीलाई, नाउ इएमएफ भनेको हुन्छ रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स हुन्छ। इएमएफ कति हुन्छ, म्याग्नेटिक फ्लक्स कति दिएको छ, 4t² + 5t + 2 विथ रिस्पेक्ट टु टाइम। डेरिभेटिभ गर, कति भइदिन्छ, डेरिभेटिभ गर्ने बित्तिकै कति भइदियो तपाईँलाई, इएमएफ = 4 × 2 = 8t + 5 ब 2 को 0 भइदिन्छ। त्यो कति भइदियो, 8t + 5। अनि 8t जब टाइम 3 सेकेन्ड भइदियो कति हुन्छ इएमएफ, 8 × 3 + 5 भनेको 24 + 5 मतलब कति भयो, 29। तपाईँ कति भइदिन्छ, 29 भोल्ट तपाईँलाई के भइदिन्छ, एन्सर भइदिन्छ। यसरी तपाईँ गर्न सक्नुहुन्छ। त्यस्तै अब हेर्नु क्वेसन्स नम्बर 13 मा हेर्नु। क्वेसन्स नम्बर 13 को सोल्युसन ध्यान दिनु। क्वेसन नम्बर 13 मा के छ, 2071 मा सोधेको क्वेसन हो। क्वेसन्स नम्बर 13 ध्यान दिनु होइन। अ प्लेन सर्कुलर कोइल हैज यति टर्न्स, नम्बर अफ टर्न्स तपाईँलाई दिएको छ 200। ठिक छ। अनि रेडियस तपाईँलाई दिएको छ कति, 0.1 मिटर दिएको छ। अनि तपाईँलाई ब्याट्रीसँग कनेक्सन छ, करेन्ट तपाईँलाई दिँदैछ कति, 2 एम्पियर। इनर्जी स्टोर इन द कोइल, इनर्जी निकाल्न भन्दैछ। ठिक छ। हेर्नु, इनर्जी स्टोर इन द कोइल यो मैले पढाएको छु। इनर्जी स्टोर इन कोइल कति पढाएको छु, U = 1/2 LI² पढाएको छु, 1/2 LI² पढाएको छु। अब यहाँबाट L भनेको कति हुन्छ, सेल्फ इन्डक्टेन्स, अनि I² पढाएको छु। अब हेर्नु तपाईँहरू होइन,
अलिकति दिमाग लगाउनु पर्ने क्वेसन छ यो, थोरै सानो छ तर सजिलो छ, ध्यान दिनु। अब इनर्जी स्टोर भनेको 1/2। अब यहाँ हेर्नु यल भनेको तपाईँ के हुन्छ सेल्फ इन्डक्टेन्स, तर यो सेल्फ इन्डक्टेन्स तपाईँलाई दिएको छैन। तर यल भनेको अर्को पनि फर्मुला हामीसँग के हुन्छ अर्को फर्मुला तपाईँको सेल्फ इन्डक्टेन्स तपाईँ कति ध्यान दिनु। हामीले के पढेको छौँ फाइ इक्वल टु एलआई पढेको छु, ठिक छ, पढेको कि छैन, फाइ इक्वल टु एलआई पढेको छु। अनि यहाँबाट एल भनेको के भइदियो फाइ बाई आई भइदिन्छ। त्यो त यहाँ यल इक्वल टु हामी के लेख्छौँ फाइ बाई आई लेख्छौँ। अनि यहाँ आई स्क्वायर छ, एउटा आई गयो, कति भयो इनर्जी स्टोर इन कन्डक्टर कति भयो 1/2 अनि फाइ अनि आई। अब हेर्नु 1/2 यो फाइ भनेको के भइहाल्यो म्याग्नेटिक फ्लक्स। त म्याग्नेटिक फ्लक्स भनेको के हुन्छ म्याग्नेटिक फ्लक्स भनेको के हुन्छ एनबिए, बिए भनेको म्याग्नेटिक फिल्ड इन्टु एरिया भेक्टर। अनि एनवटा टर्न छ भने एनबिए हुन्छ। त एनबिए अनि यता आई छँदैछ, ठिक छ, त्यस्तै 1/2। अब एन भनेको नम्बर अफ टर्न्स, ठिक छ, ए भनेको हामी निकालिहाल्छौँ, आई भनेको थाहा छ, तर यो बी भनेको म्याग्नेटिक फिल्ड थाहा छैन। त अब हेर्नु म्याग्नेटिक फिल्ड हामीले कसरी निकाल्छौँ ध्यान दिनु। हेर्नु एउटा कुरा याद राख्नु, सर्कुलर कोइलमा ध्यान दिनु, सर्कुलर कोइलमा म्याग्नेटिक फिल्डको भ्यालु के हुन्छ तपाईँलाई ध्यान दिनु, के हुन्छ μ0/2 पाई आई बाई ए, μ0/2 पाई आई बाई ए हुन्छ, अथवा आई बाई आर लेख्छौँ, बुझ्नु μ0/2 पाई आई बाई आर। यहाँ तपाईँको आर भनेको रेडियस अफ कोइल हुन्छ। त्यसैले यहाँ म्याग्नेटिक फिल्ड जुन हामी यहाँ लेख्छौँ के लेख्छौँ μ0/2 पाई अनि आई बाई आर लेख्छौँ। अब ध्यान दिनु कति भइहाल्यो 1/2 अनि यन भनेको तपाईँ के भइहाल्यो नम्बर अफ टर्न्स तपाईँले कति दिएको छ 200 दिएको छ, ठिक छ, नम्बर अफ टर्न्स तपाईँले कति दिएको छ 200 दिएको छ। अब ए भनेको तपाईँ के हुन्छ, ए भनेको तपाईँ के हो एरिया हो। त एरिया भनेको के हुन्छ पाई आर स्क्वायर। अनि त्यस्तै यहाँ पनि करेन्ट कति हुन्छ आई स्क्वायर भइदिन्छ। अनि यहाँ μ0 भइदिन्छ, तलमा 2 पाई अनि आर छ। अब हेर्नु यो पाई यो पाई कटो, एउटा आर कटो, कति बच्यो अनि 200 ले कटो, कति बच्यो 100 बच्यो, इन्टु एउटा आर बच्यो, इन्टु आई स्क्वायर बच्यो, इन्टु μ0 बच्यो, तलमा 2 बच्यो। अब 2 यो 50 ले जान्छ, कति बच्यो 50 इन्टु, अब रेडियस तपाईँलाई कति दिएको छ तपाईँको क्वेसनमा 0.1 मिटर, करेन्ट तपाईँलाई कति छ 2 एम्पियर, त्यसको स्क्वायर। अब μ0 भनेको कति हुन्छ ध्यान दिनु, μ0/4 पाई भनेको 10⁻⁻7 हुन्छ। त्यहाँ μ0 भनेको कति भइहाल्यो 4 पाई इन्टु 10⁻⁻7, कति हुन्छ 4 पाई इन्टु 10⁻⁻7 हुन्छ। तपाईँ यसलाई सोल्भ गर्नु, तपाईँको इनर्जी स्टोर इन कन्डक्टर तपाईँलाई मजाले जति आउँछ त्यति तपाईँलाई के भइदियो एन्सर तपाईँको भइदिन्छ। इनर्जी स्टोर इन कन्डक्टर एन्सर तपाईँको जुलमा आउँछ, ठिक छ, यसरी तपाईँ निकाल्न सक्नुहुन्छ। हेर्नु मैले के गरेँ सिम्पल छ, ध्यान दिनु, मैले के गरेँ भने ध्यान दिनु, इनर्जी स्टोर भनेको 1/2 एलआई स्क्वायर, एल भनेको सेल्फ इन्डक्सन दिएको छैन, म्याग्नेटिक फ्लक्स इक्वल टु एलआई, एल भनेको 5/आई गरेँ। अब ध्यान दिनु त 5/आई गरेँ, एउटा आई र एउटा आई कटिहाल्यो, 5आई बच्यो। 5 भनेको म्याग्नेटिक फ्लक्स भनेको एनबिए। अब 1/2 एन ए छँदैछ, आईको आई छँदैछ। अब बी भनेको म्याग्नेटिक फिल्ड, तब सर्कुलर कोइलको म्याग्नेटिक फिल्ड मैले निकाल्न सिकाइदिएको छु तपाईँहरूलाई होइन। सर्कुलर कोइलको म्याग्नेटिक फिल्ड कति हुन्छ μ0/2 पाई आई बाई ए हुन्छ। ए भनेको रेडियस, तर यहाँ रेडियसलाई हामी आर लेखेछौँ, त आई बाई आर लेख्नु, अनि हामी सोल्भ गर्नु, जति आउँछ त्यति नै हाम्रो जुलमा एन्सर आउँछ, ठिक छ। अब यो हाम्रो सको कति नम्बर सको 13 नम्बर सकिहाल्यो, ठिक छ। अब ध्यान दिनु सिधै एउटा 15 नम्बरको क्वेसन बाँकी तपाईँहरू गरिहाल्नुहुन्छ। 15 नम्बरमा ध्यान दिनु 2070मा सोधेको क्वेसन ध्यान दिनु, जहिले पनि नि 2070देखि लिएर 2080सम्म क्वेसन गरिहाल्नु, बाँकी नगरे पनि हुन्छ। यो 10 सालको क्वेसन चाहिँ गरिहाल्नुहुन्छ नि, 10 इयर्सको रिपिटेड क्वेसन, यही क्वेसन इक्जाममा सोध्ने चान्स हुन्छ। ध्यान दिनु 2070मा कति दिएको छ, मतलब 15 नम्बरमा तपाईँलाई अ मेटल क्राफ्ट अफ स्पिड दिएको छ तपाईँ कति 1000 किलोमिटर/आवर, मतलब कति भयो 1000 इन्टु 1000 गरिदिने, अनि तलमा 60 इन्टु 60 गरिदिने, कति भइदिन्छ मिटर पर सेकेन्ड, ठिक छ। कति भइदियो त तपाईँको 2000 भागा 3600 मिटर पर सेकेन्ड भइदियो, दुईटा जिरो तपाईँको कटिहाल्यो, कति बच्यो अब 2 10 जा 20, 2 18 जा 16, 10/18 बच्यो, मतलब 2 5 जा 2 9 जाए
5/9 बच्यो। ठीक छ, कति बच्यो 0.9 9 पंचे 45 0.55 समथिङ मीटर पर सेकेन्ड बच्छ हैन। ध्यान दिनु। अनि 9 यता 5 दिनु त 0.9 छ, यता 5 छ। ध्यान दिनु। त 5 मा 9 ले डिभाइड गर्नु 0 पॉइंट। ठीक छ, 9 पंचे 45 फेरि 5 बाट फेरि 0 9 पंचे 45 0.55 मीटर पर सेकेन्ड। देयरफोर भेलोसिटी कति आयो 0.55 मीटर पर सेकेन्ड तपाईलाई आइदियो, तपाईको भेलोसिटी भइदियो। ठीक छ। अनि त्यसै तपाईलाई के भनिन्छ भने तपाईको वेयर द हरिजन्टल कम्पोनेन्ट अफ म्याग्नेटिक फिल्ड तपाईलाई दिएको छ 1.6 × 10⁻⁵ टेस्ला दिएको छ। ठीक छ। एंगल अफ डी दिएको छ 41 डिग्री। अघि सिकाएको थियो सेम त्यस्तै प्रोसेस। तर हामीलाई के निकाल्न भन्छ पोटेन्शियल डिफरेन्स, मतलब ईएमएफ निकाल्न भन्छ। त वी हैव, ध्यान दिनु, हामीलाई पोटेन्शियल डिफरेन्समा जुन हामी युज गर्छौं E = BLV, यो B भनेको भर्टिकल कम्पोनेन्ट हो। याद दिनु पर्यो tan डेल्टा भने कति हुन्छ तपाईको भर्टिकल कम्पोनेन्ट अफ म्याग्नेटिक फिल्ड बाइ हरिजन्टल कम्पोनेन्ट। यहाँबाट tan 41 डिग्री = भर्टिकल कम्पोनेन्ट निकाल्नु पर्छ। हरिजन्टल तपाईको दिएको छ 1.6 × 10⁻⁵ दिएको छ। यहाँबाट तपाईलाई भर्टिकल कम्पोनेन्ट अफ म्याग्नेटिक फिल्ड निस्किहाल्छ। tan 41 डिग्री निकाल्नु, क्याल्कुलेटरमा कति हुन्छ अनि 1.6 × 10⁻⁵ निकाल्नु। यो तपाईको भर्टिकल कम्पोनेन्ट अफ म्याग्नेटिक फिल्ड यति टेस्लामा निस्किन्छ। ठीक छ। अनि अगेन गर्नु र EMF = BLV गर्दिनु। B भनेको म्याग्नेटिक फिल्ड अब भर्टिकल कम्पोनेन्ट निकालेको हुन्छ त्यो लेख्दिनु। L भनेको तपाईको लेन्थ, यहाँ तपाईको लेन्थ कति दिएको छ भने ध्यान दिनु, लेन्थ तपाईलाई क्वेशनमा दिएको छ 40 मिटर। त लेन्थ पनि तपाईको निस्किहाल्यो। यो म्याग्नेटिक फिल्ड यहाँबाट निकाल्नु, लेन्थ 40 मिटर छ, भेलोसिटी तपाईको यहाँ निस्किहाल्यो। गर्नु जे आउँछ त्यति भोल्टमा आन्सर आउँछ। यसरी तपाईहरु गर्न सक्नुहुन्छ। हेर्नु, मैले 70 सम्म गर्दिए। बाँकी तपाईहरुलाई कुनै समस्या हुँदा अथवा कुनै पनि क्वेशन आएन भने कमेन्ट गरिदिनु, म गरिदिन्छु। तर मेरो हिसाबले 2070 देखि लिएर 2080 सम्मको सब गरिहाल्नुहुन्छ भने आई थिंक तपाईहरुलाई पुगिसक्छ। बाँकी कुरा एकचोटि हेर्नु, सबै रिभिजन हुन्छ, त्यस्तै क्वेशनहरु हुन्छ। बेस्ट अफ लक।